का ताजा ताजा समाचारको साथमा छु म सुजता बिक। अब सुरु गरौ आजका मुख्य मुख्य समाचारका शीर्षकहरुबाट। पछिल्लो 24 घण्टामा थपिए 3556 नयाँ संक्रमित, कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 663 पुग्यो। परदेश राजधानी राप्ती उपत्यकामा हुन सक्ने गैरकानूनी जग्गा किनबेच रोक्न मुख्यमन्त्रीको निर्देशन। सार्वजनिक यातायातले सबै सिटमा यात्रु बोक्न पाउने, भाडा दर कति कायम गर्ने भन्ने कुरामा अझै पनि अन्योल। सुनको मूल्य 500ले घट्यो, 95,100 कारोबार। सुकुम्बासीलाई जग्गा मिलाइदिने भन्दै रकम असुल्ने आर्जना पक्राउ। समयमै धरोटी बुझाउन नसक्दा विदेश जाने श्रमिकले स्वास्थ्य परीक्षण गर्ने 35 स्वास्थ्य संस्था खारेज। कोभिड-19ले मानवतावादी नयाँ विश्व व्यवस्थामा जान झकझकाएको छ प्रधानमन्त्री ओली। पहिलो पटक महानायक राजेश हमाल विवादमा हिन्दू समर्थकले जलाए पुतला। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 3556 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा नमूना 15,577 परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2129 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1746, भक्तपुरमा 167 र ललितपुरमा 216 गरी जम्मा 2129 जनामा संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2129 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1446, भक्तपुरमा 167 र ललितपुरमा 216 गरी जम्मा 2129 जना संक्रमित थपिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 18 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 663 पुगेको हो। पछिल्लो 24 घण्टामा थप 1503 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश राजधानी राप्ती उपत्यकामा हुन सक्ने गैरकानूनी किनबेच तथा अतिक्रमण रोक्न निर्देशन दिएका छन्। देश राजधानी र नामाकरणपछि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारीलाई निर्देशन दिँदै उनले अब गुरु योजनाको टुङ्गो नलाग्दासम्म नयाँ घर बन्न रोक्नुपर्ने बताए। सरकारले यसअघि दाङको राप्ती गाउँपालिका गडवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 तथा अर्घाखाँचीको शीतलगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 जग्गाको किनबेच तथा कित्ताकाटमा रोक लगाइसकेको छ। कानुनी रूपमा जग्गाको किनबेच रोक लगाइसकेको भए पनि गैरकानुनी रूपमा किनबेच हुन सक्ने भएकाले रोक्न सरकारवाला निकायलाई ध्यान आकर्षण गराउन निर्देशन दिएका छन्। 7 महिना लामो बन्दपछि सिट क्षमताभन्दा 50% कम यात्रु बोक्ने शर्तमा खुलेको यातायातले अब सबै सिटमा यात्रु बोक्न पाउने भएका छन्। सरकारले सिट क्षमताभन्दा 50% कम यात्रु बोक्दा 50% बढी भाडा लिन अनुमति दिएको थियो। तर आजबाट सिट क्षमता अनुसार नै यात्रु बोके पनि भाडा दर भने कहिलेबाट घट्ने भन्ने कुरा भने यकिन भएको छैन। नेपाली बजारमा आज सुनको भाव 500ले घटेको छ। आइतबार 800 रुपियाँले बढेर 95,600 कारोबार भएको सुन सोमबार स्थिर रहेको भए पनि मङ्गलबार भने 500ले घटेको हो। आज 95,100 कारोबार भइरहेको छ भने चाँदीको भाव पनि आज 20 रुपियाँ घटेको छ। आज चाँदी 1,225 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। आफूहरू सुकुम्बासी समस्या समाधान आयोगको गण्डकी प्रदेशका पदाधिकारी रहेको र जग्गा उपलब्ध गराइदिने झुटा बेहोरा देखाई ठगी गरेको अभियोगमा प्रहरीले पोखराबाट 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा माछापुच्छ्रे गाउँपालिका 9 सिदिङ घर भई हाल पोखरा 5 बस्ने 39 वर्षीय हिरबहादुर तामाङ, म्याग्दीको रघुगङ्गा 4 घर भएका 30 वर्षीय रमेश कुमार परियार, रूपन्देही सैनमैना 4 घर भई हाल पोखरा बस्ने 35 वर्षीय ओमबहादुर सुनार, सिन्धुपाल्चोक घर भएकी 37 वर्षीय रिता विश्वकर्मा र पोखरा 17 का 22 वर्षीय सोनु परियार रहेका छन्। त्यसै गरी पोखरा 13 का 37 वर्षीय सीता सुनार, 100 ठाउँका 50 वर्षीय हर्कबहादुर बिक र 24 वर्षीय मौसम सदाशङ्करलाई पक्राउ गरिएको प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने 35 स्वास्थ्य संस्था खारेज भएका छन्। तोकिएको समयमा धरौटी रकम बुझाउन नसकेको र पेश गरिएको सफाई पनि सन्तोषजनक नभएको देखिएकाले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने 35 स्वास्थ्य संस्था खारेज गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपद जोखिम न्यूनीकरण र यसको सामना गर्न सरकारले निश्चित लक्ष्य उद्देश्य नीति र कार्ययोजना बनाएर काम गरिरहेको बताएका छन्। विपद जोखिम न्यूनीकरण अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज आयोजित समारोहमा उनले व्यापक जागरण साझा प्रयास र शक्ति संगठित गर्दै तीनै तह सरकारले कार्ययोजना बनाएर अघि बढिरहेको स्पष्ट पारे। नेपाली फिल्मका चर्चित अभिनेता राजेश हमालले सञ्चालन गर्दै आएको जातको प्रश्न नामक कार्यक्रम विवादमा तानिएको छ। क्रिश्चियनको लगानीमा हिन्दुत्वमाथि प्रहार भएको भन्दै हिन्दू समर्थकहरूले सोमबार अभिनेता हमालको पुतला दहन गरेका छन्। राष्ट्रिय एकता अभियानको अगुवाईमा काठमाडौँ भीमसेन गोलामा हिन्दू समर्थकहरूले हमालको पुतला जलाएका हुन्। क्रिश्चियनको लगानीमा निर्माण भएको कार्यक्रममा हिन्दूहरूलाई बदनाम गर्ने काम भएको भन्दै हिन्दू समर्थकहरूले हमालको विरोध गरेका हुन्। हवस् त, यिनै ताजा ताजा समाचारका साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।